इस रिज्युट नेपाली समाज को पदमा रही समाज को विधान बमोजिम ईमानदार पूर्वक मन वचन र कर्मले सेवा गर्ने छु भनी ईश्वरको नाममा यो शपथ ग्रहण गर्दछु। हामीलाई सुख देओस्, समृद्धि देओस्, स्वस्थ जीवन देओस् भन्ने शुभकामना यहाँलाई व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै वर्ष अघिदेखि यसै मञ्चबाट हामीले भन्दै गएका छौँ, यहाँको अगाडि हामीहरूको एउटा अभियान सुरु गरेका छौँ। हामीले दुर्गा मन्दिर र नेपाली संस्कृतिकता निर्माण गर्ने, निश्चित रूपमा यो बाटो बहुत कठिन छ, ज्यादै उकालो छ, तैपनि हामीहरू नथाकिकन यस अभियानलाई पूर्ण गर्ने अभियानमा जुटेका छौँ। यहाँहरूको सहयोग भयो भने, यहाँहरूको साथ भयो भने निश्चित रूपमा छोटो समयमा नै हामी त्यस ठाउँमा पुग्नेछौँ भनेर हामीले विश्वास लिएका छौँ। आज यस घडीमा यहाँहरूको मनोरञ्जनका क्षणहरू नजिक छन्, त्यसैले म यहाँहरूको समय बर्बाद गर्न चाहन्न मेरो भाषण गरेर, र पुनः यहाँलाई के अनुरोध गर्न चाहन्छु भने रिजुट नेपाली सोसाइटीले लिएको जुन लक्ष्य दुर्गा मन्दिर र नेपाली सांस्कृतिक निर्माण अभियान छ, यसमा यहाँहरूको सहयोग हामीलाई निरन्तर प्राप्त हुँदै जाओस्, भइरहेको छ र हुँदै जाओस्, र हाम्रो अभियान सफल होस्, नयाँ वर्षले हामीलाई यही प्रेरणा प्रदान गरौँ भन्ने बिदा हुन्छु। यो एउटा गौरवको विषय पनि हो। यहाँ यति टाढा सात समुद्र पारी आएर हामी आफ्नो देशको सम्झनामा, देशवासीको सम्झनामा नयाँ वर्ष मनाउन गइरहेका छौँ, जसको माध्यमद्वारा हामी सम्पूर्ण देशवासीहरू यो संसारको कुना काप्चामा जहाँसुकै भए पनि छरिएर बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई शुभकामना व्यक्त गर्न हामी अग्रसर भएर यहाँ आएका छौँ। र म यो रिजुड सोसाइटीको तर्फबाट र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट अनि म मेरो आफ्नै तर्फबाट पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा नयाँ वर्ष 2068 को मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। फेरि एकपछि 67 पार गरेर आज हामी फेरि 68 सङ्ख्यामा आइपुग्यौँ। यसरी नै दिनहरू बित्दै गएर जुन हाम्रा दुर्गा मन्दिर जो सुरुवात पनि भइरहेको छ, त्यो कुरा पनि यहाँहरूलाई अवगत गराउँ। हामी मन्दिरको खोजको लागि भवनको जग्गा हेरिरहेको छौँ, सायद सिधै दुर्गा माता कृपाले हामीलाई यो नयाँ वर्षको उपलक्ष्यमा अवश्य प्रेरणा मिल्नेछ र हामी त्यो लक्ष्यमा पुग्दैछौँ। यति भन्दै आज पाल्नुभएका सम्पूर्ण हाम्रा अग्रज, हाम्रा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई फेरि नयाँ वर्ष 2068 को मङ्गलमय शुभकामना। जगेर्नाका लागि निरन्तर विधिवत कार्यक्रमहरू गर्दै आइरहेको यहाँहरूलाई सर्वविदै छ। यस क्रममा विगत एक वर्षभित्र निम्न कार्यक्रमहरू गरिएको छ। विजयादशमी 2010 यसै हलमा नेपाली दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति को क्रममा सांस्कृतिक कार्यक्रमहरू सम्पन्न गरिएको छ। नेपाली दिदीबहिनीहरूको महान चाड हरितालिका तीज दर खाने कार्यक्रम हामीले एउटा सानो हलमा गरेका थियौँ र उहाँहरूलाई मनोरञ्जन दिएका थियौँ। अगस्त 9, 2010 15 नेपाली संस्कृति केन्द्र तथा दुर्गा मन्दिर निर्माणको उद्देश्यले श्रीमद् भागवत महापुराण सम्पन्न गरिएको थियो। फेब्रुअरी 26 रक्तदान कार्यक्रम सम्पन्न गरिएको र प्रत्येक वर्ष फेब्रुअरी महिनाको अन्तिम आइतबार रक्तदान दिवसको रूपमा यस रिजुड नेपाली सोसाइटीले मनाउने कार्यक्रम राखेको छ।
शिवरात्रि रामनवमी जनै पूर्णिमा कृष्ण जन्माष्टमी इत्यादि चाड पर्वहरू निरन्तर रूपमा दुर्गा मन्दिरमा सम्पन्न गर्दै आइरहेको र यो प्रत्येक निरन्तर रहिरहोस् भन्ने हाम्रो यस त्रिजुडीय सोसाइटीको चाहना पनि छ र अहिलेको त दुई वर्षसम्म हामीले निरन्तर दिइरहेका पनि छौँ र यस एक महिनासम्म स्वस्थानी व्रत कथा दुर्गा मन्दिरमा हाम्रो गुरुबाट वाचन गराएको थियो र यी नै हुन् हामीले गरेका गतिविधि। यति भन्दै म सुरुवात हाम्रो चाहिँ दुईवटा कार्यक्रम दुईवटा एकाउन्ट छ, त्यसमा चाहिँ म एउटा रिजुट नेपाली सोसाइटीको पुरानो एकाउन्टबाट भन्न चाहन्छु। हाइटी फन्ड कलेक्सन हामीले एउटा अनलाइनमा एकाउन्ट हालेका थियौँ, त्यसमा चाहिँ $90+ मात्र जम्मा भएको थियो इन्कम। ब्लड ड्राइभ प्रोग्राम हामीले लास्ट इयर 2010 February 27 $300 उठेको थियो, अर्जुन मैनालीद्वारा प्राप्त भएको थियो। त्यसै गरी लास्ट इयरको 2010-2067 नेपाली रिन्युअल कल्चर प्रोग्राममा हामीले $4,550 उठाएका थियौँ। त्यसै गरी एसियन अमेरिकन कोलिसन कल्चर प्रोग्रामको लागि हामीले पार्टिसिपेट गरेका थियौँ, त्यस प्रोग्राममा $200 प्राप्त भएको थियो। त्यसै गरी दसैँ कल्चर प्रोग्राम हामीले October 15 गरेका थियौँ यही हलमा, त्यसमा $7,179 उठेको थियो। त्यसै गरी कल्चरलाई अगाडि बढाउने क्रममा हामीले देउसी भैलो कार्यक्रम पनि गरेका थियौँ हाम्रै रिजोर्टमा, हाम्रै तपाईँहरूकै घर दौरोमा गएर हामीहरू तपाईँलाई दुःख दिएका थियौँ। त्यति बेला हाम्रो टेक्सन भएको थियो $1,805 र हाम्रो मन्दिरमा एउटा डोनेसन बक्स राखिएको छ, त्यो डोनेसन बक्सबाट हामीलाई $1,413 प्राप्त भएको थियो। यसरी आम्दानी सर्व हेर्दाखेरि $15,537.12 भएको थियो र खर्चमा मिसलनेस भनेर मैले राखेको छु, यसमा एकाउन्टेन्ट फी फर फाइलिङ 501C, त्यसै गरी आरएनएस वेबसाइट अपरेसनको लागि हामीले एकजना भाइलाई नियुक्त गरेका थियौँ, त्यस्तै फोन कसेटहरू अनि हाम्रो मन्दिरमा एकजना गुरु हुनुहुन्छ उहाँको सेलेरी लगायत हामीले वर्षभरिमा $6,812.38 खर्च गरेका छौँ भने नेपाली ड्रेस कल्चर प्रोग्रामको लागि नेपालबाट मगाएका थियौँ, त्यसको लागि $500 हामीले पे गरेका थियौँ। त्यस्तै ब्लड ड्राइभ प्रोग्राम अघि आम्दानी सुन्नुभयो, यसको खर्चको लागि $365 भएको थियो। त्यसै गरी नेपाली न्यु इयर कल्चर प्रोग्राममा $6,832 हाम्रो खर्च भएको थियो। महापुराणमा जुन महापुराण गर्नुभन्दा अगाडि विविध खर्चहरू भएको थियो $1,491। त्यसै गरी पिच प्रोग्राम हामीले गरेका थियौँ, महिला दिदीबहिनीहरूलाई एउटा हलमा जम्मा गरेर उहाँहरूको खुसी आपसमा साट्नु होला भन्ने उद्देश्यले हामीले एउटा रमाइलो प्रोग्राम गरेका थियौँ, त्यसमा 2966। त्यसै गरी अमेरिकन कोलिसन कल्चर प्रोग्रामको लागि $200 र दसैँ सेलिब्रेसनको लागि हामीले खर्च गरेका थियौँ $9,534। यसै गरी टोटल खर्चमा $28,701.27। यसरी लास्ट इयरको हाम्रो यो बजेटबाट $13,164 समितिलाई घाटा लागेको छ। त्यसै गरी हाम्रो यो August 9-15 महापुराण कार्यक्रम गरेका थियौँ दिनबन्धुजीलाई ल्याएर ज्याक्सन आइटको सगरमाथा हलमा, त्यति बेला त्यति बेलाको आर्थिक विवरण प्रस्तुत गर्न चाहन्छु। महापुराणभन्दा अगाडि ठ्याक्कै आजकै दिन न्यु इयरको प्रोग्राममा हामीले हाम्रो समितिलाई सहयोग गर्नको लागि मन्दिर बनाउनको लागि तपाईँहरूले नै यस सभामा बसेर जुन कमिटमेन्ट गर्नुभएको थियो, हामी मन्दिर बनाउन यति पैसा दिन्छौँ भनेर कमिटमेन्ट गर्नुभएको थियो, त्यति बेला $90,945 कमिटमेन्ट भएको थियो। त्यसै गरी महापुराणमा $4,48,212.29 कमिटमेन्ट भएको थियो दिने भनेर, त्यसपछि महापुराणपछि $701 कमिटमेन्ट भएको छ। टोटल कमिटमेन्ट हामीसँग उठेको त छैन तर उठ्ने पैसा हो, यो हाम्रो सम्पत्ति हो, $5,39,858.99
यो हाम्रो कमिटमेन्ट छ भने हाम्रो कलेक्सन चाहिँ महापुराण भन्दा अगाडि जुन यहाँ बोलेको थियो त्यति बेलादेखि महापुराणसम्म $2932.38 हामीले उठाएका थियौँ। त्यसले महापुराणमा क्यास जुन त्यति बेला उठाएको थियो $38,772 र चेक उठेको थियो $17,803। यो 30,000 र 17,000 चाहिँ हाम्रो महापुराणकै हलमा उठेको थियो र महापुराण सकिएपछि हामीले कलेक्सन गर्ने क्रममा $41,988.97 उठेको छ भने टोटल कलेक्सन आजसम्म $93,400। त्यति बेला साँच्चीकै बस्तीमा गुराँस फुलेको छ। हाम्रो माटो माटोमा बसन्त बासी बसन्तको बासना छ। यहाँलाई सुरुमा म यो नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो नयाँ वर्षले यहाँहरूमा नयाँ प्रगति, नयाँ उत्साह, ऊर्जाशील, चोटिलो र रोकिलो समय बसोस् बनोस्। म यही नयाँ वर्ष 2068 सालको शुभकामना यहाँहरूसँग साट्न चाहन्छु र बाँड्न चाहन्छु। Yeah!
Thank you.
Thank you.